नमस्कार। उज्यालो रेडियो, उज्यालो अनलाइन र उज्यालो मोबाइलमा प्रसारण भइरहेको हाम्रो नेपाल राम्रो नेपाल अन्तर्गत यात्रा विशेष कार्यक्रममा तपाईँलाई स्वागत छ। म ऋग्वेद शर्मा। यो कार्यक्रम हरेक हप्ताको सोमबारदेखि शुक्रबारसम्म बेलुकी 5 बजेको नेपाल खबरपछि साथै उज्यालो रेडियो नेटवर्कको 90 मेगाहर्जमा राति 10 बजे पुनः प्रसारण हुन्छ। यात्रा र यात्रीका अनुभव, यात्राका जीवन भोगाई र पर्यटकीय गन्तव्यका बारेमा जानकारी गराउनु यो कार्यक्रमको मुख्य उद्देश्य हो। आजको यात्रा विशेष कार्यक्रममा हामी जनगायक जीवन शर्माका यात्रा भोगाईलाई प्रस्तुत गर्दैछौं। जीवन शर्मा विक्रम सम्मत 2016 साल चैतमा बागलुङ जिल्लाको राङखानीमा जन्मनु भएको हो। 2032 सालदेखि संगीत यात्रा थालेका शर्माले 2043मा रक्तिम सांस्कृतिक यात्रा सुरु गर्नुभयो। 500 भन्दा धेरै गीत रेकर्ड गराइसकेका शर्माले नेपालका 73 जिल्लासँगै चीन, भारत, अस्ट्रेलिया, युएई, कतार, पोर्चुगल लगायत देशमा भ्रमण गर्नुभएको छ। आजको कार्यक्रममा हामीले उहाँको यात्रा अनुभवबारे बलाकुसारी गरेका छौं। गायक जीवन शर्मासँगको कुराकानीमा छौं म ऋग्वेद शर्मा र अच्युत घिमिरे। जिन्दगी नै एउटा यात्रा हो। त्यो यात्राभित्र फेरि अनगिन्त यात्राहरू छन्। कहिले पूर्व, कहिले पश्चिम, कहिले देश, कहिले विदेश, जतासुकै यात्रा चलिरहेकै छ। देशभित्र चाहिँ तपाईँलाई सम्झन लायक एकदम अविस्मरणीय यात्राको थोरै केही अनुभवहरू सुनाउन, देशभित्र गर्नुभएको नेपालको कुनै जिल्लामा। अब त्यस्ता त धेरै अनुभवहरू छन्, धेरै अनुभूतिहरू छन्। 2032 सालदेखि सुरु गरेको यात्रा 72 साल काटेर पनि अगाडि बढिसक्यो। भनेपछि अब थुप्रै जिल्लाहरूमा, थुप्रै ठाउँहरूमा, विभिन्न कालखण्डमा, विभिन्न परिस्थितिमा, विभिन्न प्रकारका धेरै अनुभूतिहरू छन्। कति सम्झिएको छ, कति बिर्सि पनि सकियो होला, त्यति छ। कतिपय ठाउँमा पुग्दा चाहिँ मानिस आफैलाई त्यहाँबाट निस्किँदा फेरि म नयाँ मान्छे भएँ, नयाँ केही अनुभवहरू सिकेँ भन्ने हुन्छ। कतै कुन ठाउँबाट त्यस्तो केही सिक्नुभयो अथवा एउटा अमिट छाप कहाँको रह्यो? त्यस्ता अब पञ्चायती व्यवस्था छँदाका समयमा ती अब भूमिगत भएको जिन्दगीको अवस्थामा, भूमिगत अवस्थाबाट बाहिर निस्किँदा 46-47 सालतिर एउटा छुट्टै प्रकारको अनुभूति मलाई चाहिँ भएको थियो। र अँध्यारो एकान्त कुनाबाट बाहिर उज्यालो संसार देखे जस्तो, त्यस्तो खालको एउटा अनुभूति त्यति बेला भएको थियो। नेपालमा चाहिँ सबैभन्दा बढी तपाईँ कुन जिल्ला घुम्नुभयो? सबभन्दा बढी त जन्मठाउँ बागलुङमै घुमियो होला सानोमा। त्यसपछि लगभग प्रायः जिल्लामा घुमिरहन्छु। र अहिले पनि कहिले प्युठान, कहिले अर्खाँची, कहिले गुल्मी, कहिले पूर्वका इलाम, पाँच थरतिर, झापातिर, पश्चिम सुदूरपश्चिम डोटी, डडेलधुरा, कहिले नेपालगञ्जतिर, यी विभिन्न ठाउँहरूमा अब घुमिरहन्छु। कुन जिल्लामा घुमेँ भनेर खासै हिसाब चाहिँ छैन। म डोटीमा पुग्दाखेरि केही समय अगाडि मलाई छुट्टै आनन्दको अनुभूति भएको थियो। त्यहाँ बग्ने भेरी नदी, त्यो भेरी नदीको एउटा कलकल, त्यसमाथिको गढी, डोटीमाथिको एउटा गढी छ सिलगढी, डोटी सिलगढी, त्यहाँ पुगेर त्यहाँको गढी हेर्दा, त्यहाँ किल्ला हेर्दाखेरिको अनुभूति, त्यस्तै डडेलधुरा जाँदाखेरिको छुट्टै अनुभूति भयो। डडेलधुरामा अमरगढी रहेछ। अमरगढीबाट नेपालीहरूले कुमाउँ गढवाल तकको लागि योजना बनाएको त्यो एउटा किल्ला है, त्यहाँसम्म सर गर्नुको लागि, जित्नुको लागि अमरसिंह थापाले बनाएको त्यो किल्ला हेर्दाखेरि मेरो मनमा एउटा राष्ट्रियताप्रति, देशप्रति र हाम्रो देश नेपाल निर्माण गर्नुको लागि ती पुर्खाहरूले गरेका बहादुरीपूर्ण कामहरूप्रति गौरवले छाती फुलेर आएको थियो। तपाईँलाई नेपालमै चाहिँ घुमेको एकदमै अति सुन्दर लाग्ने कुनै स्थानको बारेमा? नेपाल त सुन्दरै सुन्दर छ। नेपालको राजनीतिक व्यवस्था, यहाँको सामाजिक प्रणाली र यहाँका नेपाललाई अगाडि बढाउने नेतृत्वहरूको अब असक्षमताले गर्दाखेरि समाज सुन्दर बनेको छैन। तर प्राकृतिक रूपमा हामी माथिबाट हेर्दाखेरि नेपाल जस्तो सुन्दर ठाउँ मैले कहीँ पनि देख्दिनँ। हिँड्दाखेरि नेपालको बाटो, भौगोलिक अवस्थाहरू चाहिँ कस्तो पाउनुभयो तपाईँले? यति सुन्दर छ प्रकृतिले, तर पनि हामी भौगोलिकतामा दुखी छौँ अथवा अलिक विकट छौँ भनेर हामीले पढ्दैखेरिदेखि नै नेपालको बारेमा त्यसरी पढाइन्छ। के हामी विकट नै छौँ कि बा हामीले एकदम बढी विकट भनेर बुझ्यौँ? विकटता भित्र सुन्दरता पनि छ। विकट त छ, हिमालका चुचराहरू चढ्नलाई त्यति सजिलो छैन, तर जति विकट छ त्यति सुन्दर छ। जुन चिज जति सुन्दर हुन्छ त्यो त्यति अप्ठ्यारो पनि हुन्छ। सुन्दरता त्यसै आउँदैन,
कठिनाईबाट मात्रै जन्मिने कुरा हो सुन्दरता। त्यो यहाँको बाटोघाटो, यहाँको चाहिँ भौतिक संरचनाहरू हामीले त्यति राम्रो बनाउन नसके तापनि प्रकृतिले यो देशलाई अत्यन्तै सुन्दर, रमणीय र समृद्धि दिएको छ। तपाईँले यात्राको बेलामा भेट्नु भएको कुनै एउटा मान्छे, सामान्य मान्छे जसले चाहिँ तपाईँलाई प्रभाव पार्यो, छाप छाड्यो, त्यस्तो केही कोही मान्छेको याद आउँछ तपाईँलाई? त्यस्ता धेरै मान्छेहरू छन्। एउटा सानो 8 वर्षको बच्चाले भारी बोक्दै रुँदै मुन्टो बाङ्गो बनाउँदै हिँड्दाखेरि मैले देखेको छु। त्यस्तै बच्चाको विषयमा मैले गीत लेखेको छु। बाटोमा हिँड्दै गर्दाखेरि एउटा 80-82 वर्षको भरियालाई मैले भेट्छु र त्यो भरियाको गीत मैले गुनगुनाउँदै हिँड्ने गरेको छु संसारभरि। खेतमा काम गर्ने 60-70 वर्षका कपाल दारी जुङ्गा फुलेका किसानहरूलाई देख्छु। ती किसानहरूको वेदना, तिनीहरूको पीडा, तिनीहरूको दुःख, मेहनत, पसिना देखिसकेपछि तिनीहरूकै गीत गाउँछु। मैले जुन चिजलाई सुन्दर देख्छु त्यसको गीत गाउँछु। ती भरियाको पसिनामा सौन्दर्य छ, ती खेतमा काम गर्ने किसानहरूको पसिनामा सौन्दर्य छ, ती 8 वर्षमा पढ्न नपाइकन पढ्ने लेख्ने उमेरमा भारी बोक्ने बच्चाहरूको जीवन दशामा सौन्दर्य छ, तिनीहरूकै गीत लेख्दै हुन्छ। तपाईँलाई यात्राले संगीतमा पनि सघायो, गीत संगीतमा पनि सघायो। तपाईँले कुनै ठाउँ जाँदा, कुनै बाटो यात्रा गर्दा फेरि लेख्नुभएको, गाउनुभएको कुनै एउटा गीत? म पहिलोपल्ट पूर्व मेची नदी काटेर काकडभिट्टाबाट पारी पानी ट्याङ्की हुँदै सिलगढी जाँदै थिएँ। पानी ट्याङ्कीबाट सिलगढी पुग्दासम्म एउटा गीत मनमा सिर्जना भयो। त्यो बसको छतमा चढेर हामी दुईजना साथी थियौँ, मैले गीत गुनगुनाउँदै गएँ, त्यो साथीले गिटार बजाउँदै गयो र त्यति बेलाको गीत छ एउटा नेपाली नेपालीको बीचमा खासै सांस्कृतिक, भाषिक र संरचनागत कुनै भिन्नता छैन। वारीका नेपाली पनि उस्तै छन्, पारी सिलगढीका नेपाली पनि उस्तै छन्, उनीहरूको पुर्खा उनी हुन्, उनीहरूको रगत एउटै हो, तर पनि सिमाना, भौगोलिक सिमानाले, राजनीतिक एउटा सिमानाले हामीलाई दुईतिर बनायो। त्यो दुःख र त्यो एउटा चाहिँ मनको पीडा मैले गीतमा यसरी गुनगुनाएको थिएँ। जनताको मायालाई मनमा साँचेर छुटिएका सङ्गीको माया बोकेर वर्गीय मायाको रस रसैमा गीत गाउँदै सिलगढी मिनी बसैमा वर्गीय मायाको रस रसैमा गीत गाउँदै सिलगढी मिनी बसैमा छुट्टायो कसैले हामीहरूलाई ये उटै आमाका सन्तानहरूलाई छुट्टायो कसैले हामीहरूलाई एउटै आमाका सन्तानहरूलाई छुट्टिँदैन आत्मा हाम्रो देशको सीमाले एउटै आमाका सन्तान हुनाले वर्गीय मायाको रस रसैमा गीत गाउँदै सिलगढी मिनी बसैमा। तपाईँले 32 सालबाट यात्रा सुरु गर्नुभएछ आफ्नो जीवनको, अघि बताउनु भए अनुसार पहिलोपटक अब यात्रा गर्छु भनेर थाल्नुभएको थियो कि कसैको लैलैमा हिँड्नुभयो कि कसैले सँगै लिएर गए कि कहाँ जान भनेर हिँड्नुभएको थियो पहिलोपटक बागलुङबाट निस्कँदा? त्यसै त घरबाट छोड्दाखेरिको यात्रा मेरो चाहिँ मलाई सम्झन छ। कलिलो उमेरमा म सायद 5 वर्षको थिएँ कि 7 वर्षको थिएँ, मेरो लहरी स्वभाव रहेछ त्यति बेला। मेरो घरको उतापट्टि सानो खोल्सा थियो, खोल्साबाट त्यहाँ कलकल पानी बग्थ्यो, त्यो पानी कता बग्छ हेर्दै जाँदा अलि ठुलो खोलामा पुगेको छु, ठुलो खालको खोलाबाट हेर्दै जाँदा अझै ठुलो खोलामा पुगेको छु, त्यो बर्खाको बेलमा त्यो खुला ठुलो खोलाको बाढी पनि क्रस गरेर टाढा 2-3 घन्टाको बाटो फुपूको घरमा पुगेको रहेछ। कोसँग? एक्लै 2-3 घन्टा टाढा फुपूको घरमा गएर पिँढीमा खुट्टा हल्लाउँदै बसेको छु। बाबाले खोज्दै खोज्दै साँझ पख त्यहाँ पुग्नुभयो, भेटेपछि यत्रो सिस्नु लगाएर खुट्टामा सिस्नु लगाएर लखेट्दाखेरि बल्ल थाहा पाएँ म त गल्ती गरिरहेछु भनेर। भनेपछि त पहिलो यात्रा नै गल्ती भएछ तपाईँ, सिस्नु खानु पर्यो। तर त्यो यात्रा मेरो चाहिँ अहिले 3-4 वर्षको थिएँ या 5 वर्षको कति वर्षको थिएँ, त्यो यात्रा मेरो साहसिक यात्रा थियो। त्यो उमेरमा
त्यो प्रकारको यात्रा सम्भवै थिएन, त्यो असम्भव यात्राको त्यो सुरुवात थियो। सायद जिन्दगीभर धेरै यात्रा गर्नु रहेछ, कारण सिस्नु खाएर सुरुवात भयो तपाईँको त्यो कहिलो घाँसमा ढुङ्गो भन्छ नि। यात्रा होइन, पहिलो गैल ढुङ्गा होइन, पहिलो यात्रा नै संघर्षमय भयो, पहिलो यात्रा नै एउटा साहसिक भयो र पहिलो यात्रा नै एउटा आफ्नो मनको यात्रा भयो। कसैले देखाएको बाटोमा बाटोमा यात्रा सुरु गरिनँ, आफ्नै मनले देखेको बाटो बाटो मैले यात्रा सुरु। यो चाहिँ केटाकेटीमा अब तपाईँ बरालेर हिँड्नुभयो किसिमले, पाँच छ वर्षको हुँदा फुपूको घरमा कानै जानुभएछ, दुई तिन घन्टाको बाटो जानुभएछ, थाहा थिएन मलाई, जाँदा जाँदै पुग्नुभयो, जाँदा जाँदै अकस्मात त्यहाँ पुगेछु। यसभन्दा पछि अब बुझ्ने भयो म अब यात्रा गर्छु अथवा कसैले गरायो जाउँ भनेर तपाईँलाई फेरि जाउँ भनेपछि अनि हिँड्नुभएको चाहिँ कुनै सम्झना अर्को याद आउँछ यात्राको? अर्को सम्झना 2032 सालतिरको छ, म सायद 7-8 क्लासमा कतिमा पढ्थेँ र त्यो मेरो घरदेखि एक दिनको बाटो टाढा एकजना साथीको घरमा म गएको छु, त्यो घरमा बसेर मकै र मही खाएको छु र त्यहीँ बसेर केही गीतहरू पनि गाएको छु। एक दिनको बाटो जानु त कस्तो थियो त्यो बाटो? एक दिनको बाटो जङ्गलै जङ्गलको बाटो थियो, उकालो थियो, त्यसपछि ओह्रालो थियो, एकदम एक डेढ घन्टा दुई घन्टा उकालो, त्यसपछि एक डेढ घन्टा तेर्सो थियो, त्यसपछि दुई तिन घन्टा फेरि ओह्रालो थियो। यस्तो लामो बाटो पार गरेर म त्यहाँ पुगेँ। मैले कहिल्यै पनि नगएको ठाउँ, कहिले पनि नदेखेका मानिसहरू, कहिले पनि नदेखेको अनुहारहरूसित म परिचित भएँ र भोलिपल्ट फेरि फर्केर आएँ। केले प्रेरणा दिँदो रहेछ यसरी पैदल यात्रा त्यत्रो घन्टौँ लगाएर घाम उकालो ओह्रालो त्यो सबै झेल्दै हिँड्दाखेरि केले प्रेरणा दिँदो रहेछ? त्यति बेला मलाई हाम्रो स्कुलमा पढाउने एकजना सरले त्यहाँ जान पठाउनु भएको थियो, त्यहाँ जाऊ फलान फलानसित भेटेपछि अब राम्रो हुन्छ, उनीहरू राम्रा मानिसहरू छन् भनेर राम्रा मानिसहरूलाई भेट्न पठाएका थिए। राम्रा मानिसका लागि यात्रा गर्नुभयो, उनीहरूसँग भेटघाट गर्नुको लागि। अनि तपाईँ सानै बेलामा यात्रा सुरु गर्नुभयो, बाबाको सिस्नो पनि खानुभयो, त्यसैले हो कि तपाईँलाई ऊर्जा दियो कि एसएलसी पछि पनि घर छोडेर हिँड्ने ऊर्जा त्यसैले दियो? अब सायद ऊर्जा त्यति मात्रै एक दुईवटा कुराहरू छैन होला, र यसका पछाडि धेरै भावनात्मक, धेरै एउटा कल्पनात्मक, धेरै राष्ट्र र जनता प्रतिका संवेदनात्मक अब मनोदशाहरूले पनि काम गरे होला जस्तो लाग्छ। त्यसैले अब एउटा दुईवटा घटनाले प्रेरित गरेर यति लामो यात्रा त कहाँ तयार गरिन्थ्यो होला र होइन, त्यही पनि ती घटनाहरू पनि एउटा सम्झना लायक भने। तपाईँ पहिलोपटक काठमाडौँ आउँदाको अनुभव सुनाउनुहोस् न। म पहिलोपल्ट एसएलसी पास गरेर त्यति बेला एसएलसीमा 68% मैले ल्याएर पास गरेको थिएँ। हाई स्कुलमा पढ्दाखेरि म क्लासको फर्स्ट बोय हो र त्यति बेला डक्टर या इन्जिनियर पढ्ने भन्ने कुरा धेरै नम्बर ल्याएपछि तिनीहरूले डक्टर अथवा इन्जिनियर पढ्नुपर्छ भन्ने एउटा चलन थियो गाउँमा। इन्जिनियर भएमा अथवा डक्टर भएमा धेरै पैसा कमाउन सकिन्छ भन्ने कन्सेप्ट पनि थियो र त्यही कन्सेप्ट बोकेर म काठमाडौँ आएको हो। एसएलसी पास गरिसकेपछि काठमाडौँ आएर इन्जिनियरिङ कलेजमा म भर्ना भएँ र चाहिँ त्यहाँबाट मैले एसएलसी पछिको पढाइ सुरु गरेँ। काठमाडौँ आउँदाखेरिको त्यो बाटो हुन्छ नि बागलुङदेखि काठमाडौँ अहिले आउँदाखेरिको र तपाईँ त्यति बेला एसएलसीतिर आउँदाखेरिको बाटो, गाडीको अवस्था, चालक चढ्ने यात्रुहरूको उही छ सबै शैलीहरू कि फरक छ? धेरै फरक छ। त्यति बेला काठमाडौँ आउँदाखेरि मैले मेरो घरबाट पुरा एक दिनको बाटो हिँडेर स्याङ्जाको नाउडाँडा भन्ने ठाउँमा आएँ। नाउडाँडामा बस लाग्थ्यो बुटौलबाट पोखरा जाने बस, त्यो बसमा चढेर एक घन्टा करिब एक डेढ घन्टा कतिमा पोखरा आइपुग्यो। पोखराबाट फेरि अर्को बस चढेर 6-7 घन्टामा हामी काठमाडौँ आउनु पर्थ्यो। पोखराबाट काठमाडौँ आउँदाखेरि त्यति बेला बस पार्क थिएन, सुन्दरामा बस रोकिन्थ्यो, सुन्दरामा बस रोकिन्थ्यो र सुन्दरामा ओर्लेर म त्यहाँको एउटा लजमा त्यो दिन बसेँ र भोलि एक्लै थिएँ। लजमा बसेपछि बेलुका त्यहीँ खाना खाइयो, त्यहीँ सुत्थ्यो। भोलिपल्ट घरबाट दिएका सम्पर्कहरू, सम्पर्क ठेगानाहरू खोज्दै खोज्दै म रक्तकाली पुगेँ। त्यहाँ हाम्रो माओलीबाका छोराहरू बस्नुहुन्थ्यो, उहाँहरूले कसैले जागिर खानुहुन्थ्यो, कसैले इन्जिनियरिङ कलेजमै पढ्नुहुन्थ्यो पुल्चोकमा। उहाँहरूसँग पुगिसकेपछि अनि फेरि पढाइको कुराहरू अगाडि बढ्न थाल्यो। घरबाट स्याङ्जासम्म चाहिँ पैदल यात्रै गर्नुभयो? पैदल यात्रा हुन्थ्यो त्यति बेला। तिनताका जीवन शर्माको मुखमा गुनगुन हुने गीतहरू के थिए त्यति बेला? एसएलसी पास गर्ने बेलासम्म मभित्र केही नयाँ चेतनाका लहरहरू दिमागभित्र प्रवेश गरिसकेका थिए। हामी गरिबको निम्ति लड्नुपर्छ, हामी दुखीको निम्ति सङ्घर्ष गर्नुपर्छ, देश र जनताप्रति जिम्मेवार भएर एउटा सच्चा राष्ट्रको राष्ट्रभक्त, देशभक्त नागरिक बन्नुपर्छ
राष्ट्रलाई हामीले माथि उठाउनको लागि, राष्ट्रलाई समृद्ध पार्नको लागि हामीले योगदान दिनुपर्छ भन्ने खालका देशप्रतिका, राष्ट्रप्रतिका जिम्मेवारी बोधका भावनाहरू मनभित्र चाहिँ खेलिरहन्थे। त्यसै भावना अनुरूप मैले त्यति बेला अब कैयौं गीतहरू गाउने गर्थेँ, कहिले यस्तै गरी दुखीको गीतहरू पनि गाउने गर्थे। कति छन्यः चटपटाइरहेका निशालाई देखेर, चाँडै नै आओस् बिहानी सुन्दर अँध्यारो चिरेर, पूर्वमा लाली चम्केको देख्न, पूर्वमा लाली चम्केको देख्न, अति नै छन् कति मानवको रगत पिएर दानव माथि नै छन् कति, हेर मानवको रगत पिएर दानव माथि नै छन् कति, कति छन् यहाँ छटपटाइरहेका निशालाई देखेर भन्ने गीत मैले आफैले लेखेर गाउँदै हिँड्ने गर्थेँ त्यति। उज्यालो 90 नेटवर्क मोबाइल एप्लिकेशन र अनलाइनमा तपाईँ अहिले सुन्दै हुनुहुन्छ हाम्रो नेपाल राम्रो नेपाल अन्तर्गत यात्रा विशेष कार्यक्रम। कार्यक्रमको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रश्न विचार उज्यालो 90 नेटवर्क। उज्यालो रेडियो नेटवर्कसँगै देशका विभिन्न रेडियो स्टेशन, मोबाइल एप्लिकेशन र उज्यालो अनलाइनबाट तपाईँ अहिले यात्रा विशेष हाम्रो नेपाल राम्रो नेपाल सुन्दै हुनुहुन्छ। कार्यक्रममा आज हामी जनगायक जीवन शर्माका यात्रा भोगाईबारे कुरा गरिरहेका छौं। यसै प्रसंगमा हामीले उहाँलाई विदेश भ्रमण गर्दाको सबैभन्दा याद आइरहने क्षण सम्झन अनुरोध गरेका थियौं। पहिलोपल्ट दुबई जाँदाखेरि त्यहाँ यस्तो स्थिति थियो कि दुबईमा नेपालीहरूका भिसा पासपोर्टहरू त्यहाँका फ्याक्ट्री मालिकहरूले, कम्पनी मालिकहरूले सिज गरेर राख्दो रहेछ, ताकि बिचमा भागेर नेपाल जान नपाओस् भनेर। त्यस्तो अवस्थामा नेपालीहरू, म ठिक दसैँको पूर्व सन्ध्यामा त्यहाँ पुगेको थिएँ, कतिपय नेपालीहरू छुट्टी पाएका, देशभित्र आइसकेका थिए, छुट्टी नपाएर त्यहाँ बसेका मान्छेहरूको बिचमा कार्यक्रम प्रस्तुत गर्ने एउटा मौका मिल्यो। त्यति बेला देशभित्र आएका आइहाले, आउन नपाएका नेपालीहरूको मनको पीड़ा मैले चाहिँ गीत बनाएर गाएँ। त्यहाँ त्यो गीत सुनेर ती त्यहाँ बसेका नेपालीहरू यति विह्वल भए, यति भाव विह्वल भए, त्यो उनीहरूको विह्वलताको मनोदशा मैले मुखले व्यक्त गर्न सक्दिनँ। मैले त्यति बेला एउटा गीत रचना गरेको थिएँ, हे यस पाली त यस्तै भामा हरको साल आउने छु दसैँमा, यस पाली त यस्तै भामा हरको साल आउने छु दसैँमा, हिउँदको घाम छाया बरसातको पानी, हिउँदको घाम छाया बरसातको पानी, सधैँ हामीलाई दुःखै दुःख जहाँ गए पनि, हे कालो कौवा करायो होला घरै मुनि सुकेको बाँसैमा, यस पालि त यस्तै भामा अर्को साल आउने छु दसैँमा। यो गीत तपाईँले त्यहाँ त्यसरी गाइसकेपछि त्यति बेलाको त्यहाँ त्यो नेपालीहरूको मनको मन मनोदशा, त्यति बेलाको त्यो भाव विह्वलता केही थियो कि बा? त्यो सुन्दा सुन्दै कैयौं चाहिँ नेपालीहरू मैले आँसु यस्तै रोग गर्दै गरेको देखेँ, कोही नेपाल स्तब्ध भएर आँखामा आँसु टिबिल पारेर हेरिरहे सुनिरहे, त्यहाँको हलको वातावरण नै पुरै चेन्ज भयो। त्यस्तो विदेश यात्रामा तपाईँले त्यो अनुभव गर्नुभएको थियो त? विदेश यात्रामा जुन गर्नुभयो, विदेशमा बस्ने नेपालीहरूको मनमा देशप्रति, आफ्नो राष्ट्रप्रति र नेपालप्रतिको माया नेपालमा बस्ने नेपालीहरूभन्दा हजारौं गुणा बढी देखिन्छ। त्यहाँ पुगेका नेपालीले सच्चा हृदयले नेपाललाई साह्रै माया गर्छन्, यो देशलाई माया गर्छन् र नेपाल राम्रो भइदियो भन्ने हुन्थ्यो भन्ने
चाहना साह्रै उनीहरूको तीव्र हुन्छ। हामी गायक जीवन शर्मासँग छौँ, उहाँसँगको कुराकानी सुनिरहेका छौँ, उहाँका यात्रा अनुभवहरू सुनिरहेका छौँ। भनौँ न अब पढेर अध्ययन गरेर जान्ने र हिँडेर यात्रा गरेर अनुभव गरेर जान्ने चिजहरूमा चाहिँ कतिको अनुभवको ज्ञान हामीमा कुनमा बढी आएको जस्तो, अथवा व्यक्तित्व बन्नको लागि यात्राको कति महत्त्व देखियो देख्नुभयो तपाईँले आफ्नो यति धेरै यात्राहरूमा? यात्रा कसैको यात्रा पढेर प्राप्त हुने ज्ञान त्यो छिपचिपे हो, त्यो सतही हो, र त्यो ज्ञानको एउटा सीमा एकदम सीमित हुन्छ। तर आफैले तय गरेको यात्रा, आफैले भोगेको यात्रा, आफैले पार गरेको यात्राको अनुभव त्यो गहिराईमा हुन्छ, त्यो अविस्मरणीय हुन्छ, त्यो आफ्नै जिन्दगीको एउटा अमिट छाप बन्छ, त्यसमा तुलना हुँदैन। तपाईँको नेपालमा टोटल जिल्ला चाहिँ कति घुम्नुभयो? म टोटलमा अहिले 72 जिल्ला जति घुमिसकेको छु। अब दुईवटा जिल्ला बाँकी छन्, सुदूरपूर्वको एउटा जिल्लामा गएको होइन ताप्लेजुङ, अनि सुदूरपश्चिमको एउटा जिल्लामा गएको होइन दार्चुला गएको होइन। सबै ठाउँमा यो गीत सङ्गीत सुनाउने उद्देश्यले जानुभएको थियो? दुई तीन दिन मात्रै बसेर फर्कनु भयो कि अलि लामो समय 15-20 दिन महिना दिन पनि बस्नु भएको छ कि भूमिगत हुँदाखेरि पनि कतिपय ठाउँहरूमा पुग्नुभयो होला तपाईँ? कति समयसम्म रहनुभयो लामोमा, छोटोमा कहिले कहिले फर्किनुहुन्थ्यो? भूमिगत कालमा म लामो समयसम्म बसेको भनेको प्युठानको पूजा भन्ने ठाउँमा हो, त्यहाँ करिब एक महिना जति त्यहाँ बसेर नाटकै तयार पारेको थिएँ मैले, खास गरेर नाटक लेख्ने अभिप्रायले नै गएको हो। पूजा नाटक त्यो भूमिगत भन्दा पनि अलिक पछि नै रहेछ त्यो मेरो कालमा। त म बागलुङ जिल्लामा धेरै बसेँ, त्यसपछि विदेशतिर धेरै घुमियो, कहिले कलकत्ता, कहिले चाहिँ पाण्डिचेरी, कहिले त्रिवेन्द्रम, कहिले यतातिर चाहिँ हिमाचलतिर, है ती ठाउँहरूमा धेरै घुमियो। तर पछि मलाई लाग्छ 50-51 सालतिर प्युठान जिल्लामा गएर म एक महिना जति करिब करिब दसैँको बेलामा त्यहीँ गएर बसेको थिएँ, र त्यहीँ बस्दाखेरि एक महिनाको बिचमा मैले पूजा गीती नाटक पनि तयार पारेँ, त्यो यात्राको सिलसिलामै तयार भएको नाटक हो। 43 46 पनि एउटा आन्दोलनका लागि भूमिगत जस्तै हुनुभयो, त्यस पछाडि पनि 52 पछि पनि भूमिगत जीवन बिताउनु भयो, त्यो अवधिमा तपाईँले एकदम दुःख गरेर भाग्नु परेको, दुःख गरेर लुक्नु परेको, त्यस्तो कुनै यात्रा छ? अब 42-43 सालदेखि 46 मेरो भूमिगत जीवन सहज थियो, तुलनात्मक रूपमा भोक प्यास बढी हुन्थ्यो, खाने ठाउँहरू निश्चित थिए, जहाँसुकै बस्न पाइन्नथ्यो, तैपनि त्यो यात्रा एउटा सरल प्रकृतिको भूमिगत जीवन थियो। त्यसले मलाई चिन्ने खासै धेरै अब मानिसहरू पनि थिएनन्, जिल्ला छोडेर बाहिर गइसकेपछि मेरो अनुहार प्राय मान्छेले चिन्दैनथे, यो कलाकारको रूपमा म स्थापित भइसकेको अवस्था पनि थिएन, त्यसैले त्यति बेलाको भूमिगत जीवन अलि सहज थियो, अलि सरल थियो। पछि 52-53-54 साल पछि जुन अर्ध भूमिगत अवस्थामा जानु पर्यो, भूमिगत भनेर मलाई पुरै मेरो नाममा वारेन्ट लिएर पनि आएनन्, तर कस्तो भने जोखिमपूर्ण जिन्दगी भयो, देखे गोली हालेर मार्ने हुन् कि भन्ने यस्तो एउटा अवस्था सिर्जना भयो। त्यस्तो अवस्था सिर्जना भइसकेपछि न देखेर हिँड्नु न लुकेर हिँड्नुको अवस्था भयो, अब बेइमानीपूर्ण तरिकाले इन्काउन्टरमा मऱ्यो भनेर मारिदिने खालको स्थिति पनि देखा पऱ्यो। मसँगका साथीहरू कतिपय त्यसरी नै मरे। म अब घर छोडेर हिँडेँ, केही समय काठमाडौँमै आफ्नो नातापाता कहाँ बसेँ, त्यसपछि एकजना कतारबाट आएको खाडी मुलुकबाट आएको साथीले बिचमा एउटा गाडी रिजर्भ गरेको रहेछ, आफ्नो जहानहरूको बिचमा राखेर मलाई बुटवलसम्म पुर्याए, त्यहाँबाट चाहिँ छल्दै छक्काउँदै बल्ल बल्ल सिमना काटेर गइयो। तपाईँको जर्जर जर्जर गर्छ, हाम्रो रौनै ठाडा हुन्छन्, रगत अलिक बढी चल्न थाले जस्तो लाग्छ यति कहानी सुन्दाखेरि। यतिको यात्रा, यात्रा त हो नि, हामी यात्राकै वृत्तमा छौँ, यस्ता यात्राहरू गरिरहँदाखेरि कतै कतै थाके जस्तो लागेन, अब थाक्छु म हिँड्न सक्दिनँ जस्तो लागेन? थाक्ने भन्ने कुरा एउटा मलाई अनुभव भएन। हामी सुरुदेखि नै देश र दुनियाँ बदल्ने अभिप्रायले आफ्नो जिन्दगीका सम्पूर्ण व्यक्तिगत आकांक्षा इच्छाहरूलाई, महत्वाकांक्षाहरूलाई टाढा राखेर यो यात्रा सुरु गरेको हो। यो यात्रा नै कठिन छ भन्ने हामीलाई सुरुमै थाहा थियो, यो कठिन बाटो रोजिसकेपछि अप्ठ्याराहरूसित सामना गर्न चाहिँ पर्छ भन्ने कुरो नै पहिले थाहा थियो। ती अप्ठ्याराहरू स्वाभाविक थिए, आए र स्वाभाविक थियो, सामना गरौँ। त्यो सिलसिलामा पछि फर्केर हेर्दा कुनै दिन थाक्नुपर्ने स्थिति पनि आएन, थाक्नु पनि थाकिएन, अहिलेसम्म पनि त्यही यात्रा निरन्तर छ, अगाडि बढिरहेकै छ।
त्यो यात्राको दौरानमा तपाईँसँग बाक्लो घनिष्ठ सङ्गत भएका एकदमै नजिकबाट गुज्रिएका साथीहरू चाहिँ को को हुनुहुन्छ? सुरुमा यो यात्रा तय गर्दाखेरि आफ्नो स्कुलका साथीहरू सहयात्रीहरू थिए, मसँगै पढाउने टिचरहरू, मैले पढाउने विद्यार्थीहरू यो साङ्गीतिक यात्रामा उनीहरूले साथ दिएका थिए। देवराज पौडेल जस्ता चाहिँ अब शिक्षकहरू त्यति बेला थिए, सोमा राणा जस्ता चाहिँ मैले पढाउने विद्यार्थीहरू पनि थिए, तिनीहरूसँगको सहयात्रा देश विदेशको चाहिँ यात्रा त्यति बेलाको प्रारम्भिक यात्रा थियो। त्यसपछि काठमाडौँ आइसकेपछि मेरो चाहिँ साङ्गीतिक यात्रा रायनहरूसँग सुरु भयो। वेदना परिवार थियो त्यति बेला, त्यो परिवार पारिजातको घरमा एउटा सांस्कृतिक माहौल थियो। पारिजातको घरमा एउटा बिन्ती सुब्बा भन्ने गायिका बहिनी पनि थिइन्, रायन दाईहरू सङ्गीतकार गीतकारहरू हुनुहुन्थ्यो, त्यस्ता व्यक्तिहरूसित मेरो सङ्गत भयो र त्यो यात्रा फेरि यसरी साङ्गीतिक यात्रा अगाडि बढ्यो। त्यसपछिका 42-43 सालतिर 39-40 सालतिर मणि थापाहरू सहयात्री बनेर आए। मणि थापा र म कलेजमा विभिन्न ठाउँहरूमा जिल्लामा मैले गीत गाउने गर्थेँ, उनी नाच्ने गर्थे। हाम्रो यात्रा साङ्गीतिक यात्रा त्यसरी सुरु भयो। मणि थापाहरूसित छुटिसकेपछि फेरि त्यस्ता थुप्रै साथीहरू अगाडि आए यात्रामा, जो चाहिँ अहिलेसम्म अब हजारौंको संख्यामा होला। तर मैले अहिले के देख्छु भने हाम्रो जमानामा जुन स्तरको संवेदनशीलता थियो देश जनता राष्ट्रप्रति, अहिलेको नयाँ पिँढीहरूमा त्यो आउला कि नआउला त्यो अलिकति हामीले चाहिँ सोच्नुपर्ने स्थिति देखा परेको छ। अहिलेको नयाँ जुन चाहिँ संस्कृति छ, गैर व्यवहार संस्कृति छ, अहिलेको शिक्षाले, अहिलेको परिपाटीले, अहिलेको सिस्टमले जुन गैर जिम्मेवार नागरिकहरू तयार गर्दै गइरहेको छ, त्यसले एउटा ठुलो चिन्ता अगाडि सारेको छ। त्यो पुस्ता आकर्षित होस् भनेर हामीले चाहिँ प्रयास गरेका छौँ। हामी फेरि पनि देश र जनताको लागि सङ्घर्ष गर्नुपर्छ, नयाँ पुस्ता पनि अगाडि बढ्नुपर्छ। सुनका दरबार बनाउनुपट्टि नलाग, बरु खाली खुट्टै भए पनि हो कि प्यासै भए पनि देश र जनताको निम्ति लड भन्ने प्रकृतिका गीतहरू त्यता आकर्षित गर्ने खालका गीतहरू बनिरहेछ। छैन मेरो शरीरमा अत्तरको सुगन्ध, होला बरु जिउभरि पसिनाको गन्ध, होलान् मेरा खुट्टाहरू पटपटी फुटेको, तर मेरो जिन्दगी यसैमा उठेको, चाहिँदैन मलाई सुनको दरबार, चाहिँदैन मलाई हिरा मोतिहार, यसै राम्रो छ मेरो पैदल यात्रा, चाहिँदैन मलाई टलकने कार। तपाईँ उद्देश्यका हिसाबले विचारका हिसाबले त कहिले पनि थाक्नु भएन, थाक्नु पनि हुँदैन, दुःख पनि तपाईँलाई त्यस्तो लागेन होला, तर शारीरिक रूपमै भए पनि अथवा तपाईँ जानुभएको समाजकै दुःख देखेर पनि तपाईँ सबैभन्दा दुःखी हुनुभएको कुनै यात्रा छ? मैले त दुःख केलाई मान्यो भन्ने कुरा पनि ठम्याउन अहिले चाहिँ सक्दिनँ। भूमिगत कालमा जो यात्रा गरियो, कहिले गुराँसको फेदमा रात काट्यो, वनको बिचमा एक्लै त्यो रातभरिको गुराँसको फेदमा बस्दाखेरि पनि यस्तो लाग्थ्यो यो रात जान्छ, भोलि बिहान घाम लाग्छ, एकैछिनको कष्ट हो, त्यसपछि फेरि उज्यालो भइहाल्छ, अब ठिक छ कष्ट काटौँ भन्दै त्यही पनि गीतहरूको कल्पना गर्दै त्यो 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 क्षणीहरू ती छिनहरू एकपछि अर्को भाग्दै गरेको एउटा अनुभूति गर्दै रात काट्यो। कहिले कालो उडारभित्र बास बस्यो ढुङ्गाको सिरानी हालेर, ती क्षणहरूमा पनि त्यस्तो लाग्थ्यो कि यस्ता अप्ठ्यारा घडीहरू जीवनमा अझै कति आउने हुन्, यसलाई सामना गर्दै अगाडि बढ्नुपर्छ भन्ने एउटा अटौट दृढता र साहस चाहिँ भरिएको हुन्थ्यो मनभरि। तर ती सङ्घर्षहरूमा दुःखको अनुभूति चाहिँ भएन, त्यसलाई अहिले सम्झँदा त झन् एउटा गौरव सुखद र एउटा चाहिँ गरिमामय क्षण जस्तो लाग्छ ती दिनहरू। दुःखलाई भोग्दा भोग्दा अब अहिले त नजिकै सुख आयो भने पनि पन्छाइदिनु जस्तो त लाग्दैन तपाईँलाई? सुख र दुःख एकनाश भइसकेपछि केलाई पन्छाउनु केलाई अप्नाउनु, त्यो अप्नाए पनि पन्छाए पनि एउटै जस्तो लाग्छ। तपाईँ अहिलेसम्म सबैभन्दा लगातार धेरै हिँड्नु भएको, सबैभन्दा धेरै पैदल यात्रा गर्नुभएको कुनै यात्रा छ? सबैभन्दा धेरै पैदल यात्रा मेरो बागलुङ जिल्लामै भयो होला सायद। म आफ्नो घरबाट बुर्तिबाङ माथि घरपाटनको नजिक नजिक पुग्दासम्म लगभग 7-8 दिनसम्म पैदल यात्रा गरेको छु। हिँडेको हिँडेँ मलाई लाग्छ 8 दिन पनि बढी भयो होला। त्यहाँबाट फर्केर फेरि गाउँमा आउँदाखेरि त महिना 1.5 महिना कति लगाइसकेको थियो, दिनहुँ हिँडिरहन्थ्यो। बास कसरी बस्नु? दिनभरि कसैको घरमा बसिन्थ्यो,
माथि आँटीमा बिहान र बेलुकासम्म बस्दाखेरि पिसाब लाएर पसिनै पसिनामा हिँड्थ्यो कहिले होइन, बाहिर बाहिर ताल चलाएर जान्थे मानिसहरू, ढोका बाहिर निस्किने कुरो पनि पाएन, पहिले भएर निस्केको हुन्थ्यो तिन दिन, त्यस्तो दिनभरि घर माथि आँटीमा सुतिन्थ्यो, साँझ परेपछि अनि रातभरि हिँडेर अर्को ठाउँमा पुग्नु पर्थ्यो, फेरि त्यो ठाउँ पुगेर कसै घरमा दिनभरि सुत्यो, फेरि रातभरि फेरि हिँडेर अर्को ठाउँ पुग्यो। तपाईँलाई जस्तो पुलिस आर्मीले त्यति बेला खोजिरहँदा कोही बेला भेटेको पनि थियो होला, सजाय स्वरूप गीत गाउन लगाएको कतै छ कि छैन? भेटेको भए त मलाई मलाई मेरो सुराग दिने मान्छेले मात्रै 50,000 घोषणा गरेको थियो एउटा पुलिस चौकीले, मलाई त्यति बेला भेटाएको भए सायद मेरो भौतिक अस्तित्व रहने नै थिएन। छल्दै छल्दै सकाउँदै सकाउँदै यात्रा अगाडि बढाएको। त्यति बेलाका सेना प्रहरीका केही मान्छे जवानहरू अथवा अधिकारी अधिकृतहरूसँग अहिले भेटघाट हुन्छन्, केही कुराहरू हुन्छन्, तपाईँको गायनबारे फ्यान पनि त होला नि त्यहाँभित्र, त कति प्रशंसकहरू? खोइ म त्यति बेला गीत गाउने मान्छेको रूपमा खासै परिचित थिइनँ, त्यो यात्रा मेरो विशुद्ध राजनीतिक प्रकृतिको यात्रा थियो त्यति बेलाको यात्रा, बीचमा गीत त गाइन्थ्यो तर यस्तो राजनीतिक कुरा गर्दा गर्दै बीचमा अलिअलि गीत गाउने मात्र। सम्झनुहुन्छ कुन गीत पहिलो तपाईँको पपुलर भएर तपाईँलाई जीवन शर्मा भनेर चिनाउन थाल्यो गीतले? त्यति बेला फोकलिनको टापुबाट भन्ने गीत पनि असाध्यै पपुलर गीत थियो, त्यसै सिमली छाया भन्ने गीत पपुलर थियो, झरनाको चिसो पानी भन्ने गीतहरू पपुलर थियो, त्यसै बसे है सानी महेड तिमीलाई एक्लै छाडेर, यी साना नानी हुर्काउनु तिमीले निमेकै काटेर भन्ने गीत पनि असाध्यै पपुलर थियो, यस्ता त्यो बेलाका पपुलर गीतहरू उनीहरू थियो। बसे है सानी महिणे तिमीलाई एक्लै छाडेर, बसे है सानी महिणे तिमीलाई एक्लै छाडेर, यी साना नानी हुर्काउनु तिमीले निमेकै काडेर, सानी दस गाउँ डुलेर भन्ने गीत असाध्यै पपुलर हुन्थ्यो त्यति बेला, मान्छेहरू गीत सुन्दै रुँदै गर्थे। अब आउँदा दिनमा तपाईँको उद्देश्य केही छुट्टै केही यसो गर्छु भन्ने राख्नु भएको छ कि, अथवा यात्राको अझै केही गन्तव्यहरू बाँकी छन् कि, के सोच राख्नु भएको छ? अब यो उद्देश्य मेरो एउटै हो, जुन आजभन्दा 40-42 वर्ष अगाडि मैले तय गरेको थिएँ त्यही उद्देश्यमा म हिँडिरहेको छु। मानव जातिको सम्पूर्ण मुक्तिको एउटा उद्देश्य छ, जहाँ अन्याय नहोस्, जहाँ अत्याचार नहोस्, जहाँ शोषण नहोस्, त्यो जस्तो लाग्छ। जीवनको अब यो घडीमा आइसकेपछि सर्वहाराको लागि गर्छु भनेर लागेका कार्यकर्ता नेताहरू अथवा सत्ता सम्हालेकाहरू र सर्वहारा नै वर्गको लागि तपाईँको यात्राभरिको अनुभवले के सन्देश दिन्छ त उहाँहरूलाई हाम्रो रेडियोबाट? जे हो घोषणा गरेको व्यवहारमा त्यही गर्दै राम्रो हुन्थ्यो, घोषणा एकातिर गर्ने व्यवहार अर्कोतिर गर्ने गर्दा नेपालीहरू निराश छन्। समयसँग सम्झौता होइन सङ्घर्ष गर सङ्घर्ष, आउँछन् हजार चुनौती स्वीकार गर सहर्ष, आउँछन् हजार चुनौती स्वीकार गर सहर्ष, सुख र दुःखको द्वन्द्वले जीवनको बाटो खन्दछ, सुख र दुःखको द्वन्द्वले जीवनको बाटो खन्दछ, हजारौं चोट सहेर पत्थर त्यो मूर्ति बन्दछ, हजारौं चोट सहेर पत्थर त्यो मूर्ति बन्दछ, समयसँग सम्झौता होइन सङ्घर्ष गर सङ्घर्ष, आउँछन् हजार चुनौती स्वीकार गर सहर्ष, आकाशमा उड्छ बादल चट्याङ बोकी विचित्र, आकाशमा उड्छ बादलु चट्याङ बोकी विचित्र, जति महान छ जीवन यात्रा त्यति नै बाधा त्यहीँभित्र,
जति महान छ जीवन यात्रा त्यति नै बाधा त्यही भित्र समयसँग सम्झौता होइन संघर्ष गर संघर्ष आउँछन् हजार चुनौती स्वीकार गर सहर्ष आउँछन् हजार चुनौती स्वीकार गर सहर्ष। कार्यक्रम हाम्रो नेपाल राम्रो नेपालको यात्रा विशेष आजको अङ्कमा हामीले जनगायक जीवन शर्माका यात्रा र त्यससँग जोडिएका विविध पक्षबारे कुरा गर्यौं। कार्यक्रम सुनेपछि तपाईँलाई केही भन्न मन लागेको छ वा यात्रा अनुभव, पर्यटकीय स्थानबारे जानकारी र यात्रासँग सम्बन्धित अरू केही जिज्ञासा वा जानकारी छ भने हामीलाई भन्नुहोस्। तपाईँका सुझाव, सल्लाह र प्रतिक्रिया हाम्रो इमेल ठेगाना news@unn.com.np पठाउन सक्नुहुन्छ। यस्तै हाम्रो आइभीआर 01-5000192 पनि आफ्नो भनाई रेकर्ड गराउन सक्नुहुन्छ भने 35566 एसएमएस पठाएर पनि कार्यक्रममा सहभागी हुन सक्नुहुन्छ। आजका लागि यात्रा विशेष हाम्रो नेपाल राम्रो नेपाल कार्यक्रमबाट कार्यक्रम सहयोगी टङ्क ढकाल, प्राविधिक साथी सशिन्द्र गौतमसँगै म ऋग्वेद शर्मा र अच्युत घिमिरेलाई पनि बिदा दिनुहोस्। नमस्कार।